मेचीनगरमा मन्दिर छ, धेरै मन्दिर छ, एकदम राम्रो राम्रो ठुलो मन्दिर छ। मेचीनगरमा चर्चहरू छ, धेरै छ होइन, चर्चहरू छ धेरै, धेरै बढिरहेको छ। जोस मेचीनगरमा चर्च छन्, मन्दिर छन्, गुम्बा छ, एकदमै राम्रो गुम्बा छ। हाम्रै गाउँमा पुरानो भन्छ भने अर्को गुम्बा छ, कालीगोलातिर गुम्बा छ। तर अब हाम्रो काँगरखुट्टा एरियामा गुम्बा छ, चर्च छ, मन्दिर छ, तर मस्जिद छैन क्या। किराँतको मन्दिर पनि छ, किराँतको मन्दिर पनि छ, तँलाई थाहा छ कहीँ मस्जिद यता काँगरखुट्टा एरियामा? अब धुलाबारीमा छ, धुलाबारीमा अलिकति भित्रतिर छ। अब कोही एकछिनको लागि ल आयो, बाहिरबाट आयो, इन्डियाबाट भनौँ न, इन्डियाबाट आयो, सट मन्दिर हाइवेमै छ, भेटिहाल्छ, खुसी हुन्छ, ढोकेर जान्छ। कोही बुद्धिस्ट आयो, बुद्धिस्ट जान्छ, गुम्बा छ, गुम्बामा गएर प्रे गरेर जान्छ। क्रिस्चियन आयो, क्रिस्चियन जान्छ, चर्चमा जान्छ। तर मुस्लिम मान्छे आयो एकछिनको लागि, धर्म भनेको सबैलाई एउटै हो नि त। त्यही भएर अब काँकरभिट्टा एरियामा एउटा मस्जिद छैन क्या, मलाई त्यो एकदमै दुःख लाग्छ होइन। किनभने धेरैतिरबाट आउँछ टुरिस्टहरू, उनीहरूलाई एउटा काँक्रोभिट्टा जो मस्जिद देख्दा त्यो जुन अजान हुन्छ त्योहरू सुन्दाखेरि उनीहरूले सोच्छ क्या, एकदम डाइभर्सिफाइड भएको रहेछ यो चाहिँ होइन। काँक्रोभिट्टा एरियामा एउटा मस्जिद भइदियो भने जस हामी एउटा गर्वको साथ भन्न पाइन्छ क्या, मुस्लिम हाम्रो साथी छ होइन, कतिजना छन् चिनेको। यो काँक्रोभिट्टामा मस्जिद छ, चर्च छ, मन्दिर छ, गुम्बा छ भनेर एउटा गर्वको साथ भन्न पाइन्थ्यो क्या। अनि हाम्रो यहाँको जुन हुन्छ नि अलिक ठुलो मान्छेहरू, त्यस्तोलाई नै एउटा सरकारवालालाई सम्पर्क गर्नुपर्छ।